भनेपछि तपाईले बोलेको कट गर्यो काटेर हालदियो चाहिदैन भनेको चाहिँ काटेर हैन चाहिन्छ भनेको चाहिँ लगाएछ हैन अनि अरु हामी स्थानीय बासिन्दालाई चाहिँ अब पीडादायक जैले राख्नु भएन हामीलाई विकास हामी विरोधी हैन किन भन्दै झाडा भन्दा ताली बजाउनु पर्छ भने हामी सबैले बजाउँछौं तर बेला आउनु पर्छ है मेरो साहब त्यो बेला आएपछि हामी बजाउँछौं ठीक छ अनि मान्छेको नि चाहना के हो भन्दाखेरि यहाँ एयरपोर्ट बनियोस् भन्ने नै चाहना हो हाम्रो पनि हो तर के छ भन्दाखेरि बीचमा आएर कसैले चाहिँ अब यो डाँडाघोपा के अरे नगरपालिकाले जे गर्छ त्यो तिमीहरूले केही पनि चाहेर हुँदैन भन्दैन कसैले आएर धम्की दिने होइन यो हुँदै आयो नि त वर्षौँदेखि बिस वर्षदेखि आयो अनि फेरि बिचमा आएर यो दुई वर्ष रोकिएपछि हाम्रो हेर्नुहोस् तपाईँहरू सबैजना आएर अवलोकन गर्न सक्नुहुन्छ है डाँडाघोपामा धेरै घरहरू बनिएको छ त्यो एउटा आशाको त्यान्द्रो पलाएको हो हेर्नुहोस् है दुखेको छ हामीलाई हेर्नुहोस् हामी बिस वर्ष त बुढो भयौँ नि त बिस वर्ष बुढो भयौँ अब फेरि बिस वर्ष रोकियो भने त हामी हाम्रो जिन्दगी त गयो त त्यत्तिकै त्यो भएको हुनाले अस्ति हामी मेयर साहबसँग पनि गएको थियौँ हामी त्यहाँ अफिसमा बुझ्दाखेरि एयरपोर्ट बन्छ भन्ने कुरो गर्नुभयो बन्दाखेरि त हाम्रो पनि विपत्ति त होइन तर बिस वर्ष फेरि बन्दी भयो भने के गर्ने त कसलाई पक्रिने अनि अर्को कुरो के छ भन्दाखेरि यो जग्गा यतिले किनेको छ हामी यो यतिले पहल गरेको हो कि नेपाल सरकारले पहल गरेको हो यो पनि भनिदिनु होला हामीलाई होइन र ठिक छ बन्छ भनेदेखि हाम्रो अध्ययन कहाँ पुग्यो र अर्को कुरो के छ भन्दाखेरि यो पब्लिक हेरि फेरि अहिले मान्छेले पहिला यहाँ धेरै पातलो थियो यो यो लाइन हाइटेसन लाइन आएपछि मान्छेले अब चाहिँ यहाँ एयरपोर्ट बन्दैन अब घर बनाउँ भने कसैले घरेरी थालेको छ अब कसैले भोलि बेच्ने होला अब यही नगरपालिकाबाट हिजो अस्ति नक्सा किन खुला यो त एयरपोर्ट बनाइन्थ्यो भने एयरपोर्ट अहिले बनाइन्छ भने हिजो अस्ति नक्सा तर अब हामी स्थानीय बासिन्दालाई चाहिँ पीडा जहिले पनि दिएर चाहिँ हुँदैन यसरी भनेर हामी चाहिँ लगाएको अनि उसको पालो चाहिँ चाहिन्छ मन्त्रालय ल काटेर अनि अर्डर हालिदिन्छ हुन्छ को रहेछ चिन्नु भयो उहाँलाई त्यो हेर्नु पऱ्यो भनेको पुलिसले गइहाल्नु त्यो त कुन मिडिया हो त्यहाँ कहिले भरे हेर्नु पर्नेछ गाली गर्नु छ अनि टाउकै निकालिदिन्छु भन्नुहुन्छ त तपाईँ त्यसमा यहाँदेखि त युट्युबको चाहिँ यहाँदेखि हो चाहिँ टाउको निकाल्नु परेन भनेपछि तपाईँले बोलेको कट गर्यो काटेर हालिदियो चाहिँदैन भनेको चाहिँ काटेर होइन चाहिन्छ भनेको चाहिँ लगाएछ होइन अनि अरू हामी स्थानीय बासिन्दालाई चाहिँ अब पीडादायक जहिले राख्नु भएन हामीलाई विकास हामी विरोधी होइन हामी विकास चाहन्छौँ विकास हुँदा विनाश हुन्छ तर त्यो विनाशको चाहिँ अब कसले लिने त हामीलाई होइन अब हामी त यहाँको स्थानीय हो स्थानीय बासिन्दा अब हामी स्थानीय बासिन्दा भइसकेपछि त हामीलाई व्यवस्थित रूपले हामीलाई चाहिँ लानु पर्यो नि त हामीलाई चाहिँ अब यहाँ चाहिँ एयरपोर्ट आउँछ आउँछ मात्र भन्ने 59 सालदेखि हामीले जग्गा लिएको यति वर्ष आइसक्यो अनि अघि नै मेयर साहबले भनिहाल्नु हाम्रो बालबच्चा भएर पनि नाता नातिनी भइसक्यो भन्नुभयो ठिक छ त तर आज ताली बजाउनेहरू भनेको चाहिँ सबै बाहिरबाट मात्र आउनु भएको थियो अब यहाँको स्थानीय बासिन्दाहरू हिजो त्यत्रो भेला हुँदा चाहिँ किन आउनु भएन अनि आज चाहिँ आउनुभयो अनि ताली पिट्ने चाहिँ सबै अरू अब हामी पीडित त किन ताली बजाउने हामी त पीडामा परेको छौँ यहाँनिर नेपाल सरकारको यहाँ हामीले अब यो जग्गा त यति पर्यो त तर त उँदो त हामी सबै व्यक्तिको नाममा छ व्यक्तिको नाममा भए पनि हामीले अहिलेसम्म यहाँ मिस्किटी खाल्टा खुल्टी बल्ब भयो भने मिस्किटी लाउनलाई पनि हामी आफ्नो व्यक्तिगत पैसा हाल्नुपर्छ डाँडाघोपा जतिको यहाँनिर हामी यो एयरपोर्टको जग्गाले गर्दा हामीलाई असर परेको त कसले देखेको छ हाम्रोसम्म अहिले अब अस्ति भर्खरै मात्र पनि हामीलाई पनि यो के अरे त्यो एडिबीको चाहिँ अब हामीले चाहिँ पिस रोड ड्रेन सहित आउँछ भनेर हामी कति खुसी थियौँ खुसीले गद गद थियौँ तर अहिले कच्ची रोड त्यही पनि एयरपोर्ट पो उडाउने भन्छन् अब ल हेर त एयरपोर्ट उडाउँदा अब हामी चाहिँ मानेर बस्नु जहिले तहिले एयरपोर्ट उडाउँदैन होला एयरपोर्टमा प्लेन उडाउँछ होला अब के के उहाँले के भन्नु भएको छ भने अब तपाईँहरूको घर घरमा आएर तपाईँहरूको के छ कस्तो छ हामी बुझ्छौँ यहाँ समिति बनाउँछौँ गठन गर्छौँ
บ่นบ้าสันต์ตัวมาเลยนะคือสุดก่อนที่เรียนยากก็สมมาคใช่คีก่อนที่เรียนใช่ลบบิคัสปีโรดีตัวไปเลยนะบ่นบ้าไอ้นะบิคัสโอดาเรียนบินาสปีนุ่นซะบ่นบ้าตอนนี้อาร์ก็บ้านไอ้เช่คีสัตย์ยาแอร์พอร์ตบ้านอินโนปอร์ซ่าบ้านนี้นี่อาร์เลยคีก่อนที่เรียนใช่แอร์พอร์ตบ้านอินชาดุสตลักษ์เเอ็ดีบ้านี่อ่ะบ้านี่บ้านี่คุณตอริกาเลบ้านี่เนี่ยนะเอ็ดีอาร์ปุ่นนี่บ้านี่บ้านี่คุณตอริกาเลบ้านี่อันนี้เอาไปอาญาก็บ้านสินดาร์ลายสถานีบ้านสินดาร์ลายแค่ลอกย์อะไรจะเบียบสตาปอนก่อนเนี่ยตัวเบียบสตาปอนก่อนเนี่ยถ้าวันนี้อามิลเมียร์ทราบเลยเด็กข่ายดีนุปอร์โออามิลทีมอร์ก็จิตต์ดูข่าวดีน้องทีมอร์ลายอาสูดาดีน้องบ้านี่อามิลใจเอาไปเดี๋ยวรีคูดาบ้านนู้บ้านดาปอนี่แค่นี้เราลานี่โอเคโอ้กระยูเอาไปบีซ่าวเอ็กไอซ่าวปอร์ซอนไอบีทีสักอยู่เอาไปเอสรีเนี่ยอรุดินมาปนี่เอสรีบีตาวนี่ใจไว้นะมิลัยแค่ลานี่เบียบสติสังกัดคิวอาร์คีปาร์บอลนู้บ้านสมวาเลปนี่ไอ้นะคิวอาร์คีปาร์ก่อนนู้ปอร์โอ้ยอกิลโลดินก็จัสต์ใจไอ้มิลัยใจอ๋อรับบัวนายรัชรักนู้บ่อยนะอามิยานี่เราคดทีปอยไล่กอร์บัวนาวนู้ไล่ปนี่ไอ้นะมิลัยดูดหาร์บ่อยรัชอ่ะเอาคดทีปอยก็กอร์โอ้นู้นี่บอนิสอยก็ชอเอาไปเอ็ดรู้เจ็ดปูดีที่ตีนุ่งสักนุ่งสาวล่ะรับมาเลยที่ติสตุลักษ์ใช่เดี๋ยวตอนที่ไปอะไรอุติเจ็ดปูดีเราต้องไปเดวัสติบ่อนี่ก็ต้องเอาไปมิลัยต้องเอาไปเลยจ่อเลยก็บ่าววันเดี๋ยวปนี่มาที่ก็ใจอยู่นี่เอาไปยานี่เราคุ้มใจที่เราโกตอนเราบ่นชัวร์อัมรจักรจะมีไรต่ออัมรจักรจะมีไรมาเองก่อนเองกูซะเจตีอ้อยนี่สมมาอัมเลยยานี่รบีกัสอยู่แอร์พอร์ตก็จะกลายเป็นแบบบีกัสนับบอกการันเลยอัมรบ่นเองก็จักรก็บ้าวิชัยนะเที่ยปนี่อ้อยแล้วแบบคินเบสปนี่รู้แค่ก่อนดีนู้บ่อยรู้แค่ปนี่ชอเที่ยบอกก็จักรจะมีหนอรู้ปนี่ไอ้นะมันเฉลี่ยเกจิตายุคีบ่อยได้เหงาอุ่นซะตัวบอกก็การันเลยอัมเลยเจ้าบ่อามิเลยุจอนี่ก็บ้าวันนั้นไม่มาทล่ะต่อมาที่อ่ะบ่ดามดินบ่อยวันนี้อ่ะบ่ามีแต่บิการ์สบีโรดีเลยยังคิดก็ยิ่งชอบดิฉันที่โอ้ตั้งไปอะไรชิตาบูจายอ่ะเบียบสติตริกาเลยบ่อยวันนี้ใช่ตั้งไปเลยปุ่นเนี่ยโยธามาแอร์พอร์ตบอนิโอสวันนี้ไงโอ้ตั้งไปอ่ะบ่ามีแต่แอร์พอร์ตบอนิโอสตระบอนิอะไรนี่อามิจอดที่ปอนี่อย่างก็อิสตานีบาสินดาร์ไลจ์ใช่ปีรานอดีก่อนอ่ะอามิลายอามรชิตาบูจายอ่ะเฮ้ยนะโอกาดตัวไปก็ยุตัวไปก็ยุทูลมาเช็คที่คูระอุ่นซะยี่เจ้าอุ่นซะแล้วนะตัวไปก็ทูลมาเอาไปแอร์พอร์ตก็เอสต์คูระอุ่นได้ซะอามิเลคีก็ได้ซะอุ่นซะคีนก็ได้อุ่นซะบัดเนี่ยมาเช็คยังก็คีสักคูระกันอ่ะบ่ยังก็อามรูทูลบ้านสิอรุตาบันทันอ่ะบ่สอกิสามาเช็คอามิโนดีเนี่ยอามิดุขะก็ได้รอเอตรูบอร์อรุบอนักก็ชุ่มบ่เนี่ยแต่ยังก็ที่บ่ยังมีรถชิมกี่บ่เนี่ยอรุตาบ่ยังก็ทูลมานาสิกีราพูนีบอกว่าบันเนคุโรสุเนียใช่ไหมนะแต่ตัวนี้บ่อยนะเหตุสั้นต่อเอาว่าจอยเล่ปนี้เอาว่ามิลัยใช่สิ่งมานาสิกีรารู้ใจดีนู้บ่อยนะเนี่ยยาตอนนั้นดอกเตยเอวจะบ่อยนะเหตุสั้นต่างมิลัยตัวบอกว่าการันเล่เอาว่ามิลัยใช่คือโอ้คอสอดีโอเบียบสติดก่อนอุปโรคแกอามิก่อนนอบานายใช่อามิใช่ไหมนะบีรถการเนี่ยสิ่งที่บ่อยสิรักนี่จะบ่อยนะแกอามรักนี่เบียติก่อนจักรจอมินบ่อยปนี้อามิเล่อามรีคู่สิสังกัดใช่ก็ยังนะก็ชัวร์ราชัวร์ดีบ่าวอามาสักสุสักสุดาไอ้นั่นเดียวเนี่ยทุกทุกคนก็เป็นสันนิษฐานอามิสับไปเบาๆที่ตรงนู้นก่อนนี่ก็บ่นเด็กคนเราอามรู้ just because มันได้เฮริคอสเซลเลยตัวค้าขาคอสเซลเลยปากเขาหนูบ่อยนะบ่อยนะอามรู้ที่ยังก็จะคอสตัววันนี้มีอยู่ด่าเราก็บ้าๆสิเนี่ยมีคอสตัวสูงวันนี้เอวดักคู่ครับวันนี้ยานี่นะมีจ่าปั้นจานาจ่าปั้นก่อนเลยอะไรกินชุลกุกดาสาววันนี้มีเลยราคาเนี่ยท่าวสูงกว่าตัวอามิสับไปเลยมีเลยราคาเนี่ยท่าวอามิเลยที่เบาๆแต่คนเอ็ดยังบัตรอ่อนกว่าท่าวมารามรู้ที่ตอนGore lanchon chita bujdo tarikar ko ami sabai jana lai chai ekai thau rakhnu paro hamro chai tei ho mag bhane mag tei chha tapai ko ho hamro sabai jana hamro ekai thau hunu paro ami jaha jasto sukai thau bata aaye pani ami haina ekai daju bhai jasto bhaira didi bahini jasto bhaira hami chai baseko chhum tyo bhako karan le hamile chai aba tei tarika le nai chalnu paro ki war ki bar garnu paroดอรันเนี่ยเรียมันเนี่ยหนูก็ชอบมีได้
เอดีเบียบสติสังกราชูบอนนูบาซ่าไม่เลยพีดาทีดีนะบอนนูบาซ่าตัวบอกว่าอาสุจัดดีนะบอนนูบาซ่าบ่เอฟน้ำรูปีตาจะโตเมียสับปนีไอ้น้าบ่หัวเลยบ่เลยก็บ่เลยอ่ะเลยใช่ไหมบ่บ่เลยก็บ่เลยอนุสารามเลยก็อนุบ่มันจะอามีกี่นาดีดีนะอามีพีดาสีโรดีว่าเลยอาตุสอนบ่เลยก็คามีอะไรที่ลักษ์ก่อเรก็ดุสต์ลักษ์ยากรีก็ใช่นะสลักษ์อ่ะก็อีหลักก็เมียร์บอนแต่ตากรีรักหนูบาซ่านี่กรีรักหนูบาซ่าอ่ะเรกครามอกาดีกรีรักหนูบาซ่าที่ตอนนี้หัวก็อิสต้าตาสิบวันเองยูจะนอนลักไอ้ดีไหมเฮียโอ้ยนะว่าเลยโอ้ยนะเต็มที่ตัวบอลตัวหุ่นเองก่อนเต็มที่บอลนะบอลเลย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 นะบอลยูบอลตัวอะไรรู้นอบานาวนู่นละยาร์ปุ่นก็จอบีละอุ้งคุณอาชาบ้านนี่ดำลังบ้านจะตีเล็กอะไรแต่ตรอชิดบ่อยละอาจจะต้องบอกเลยมีเด็กที่รักบ้านจะจอนตารู้เนี่ยอุ้งนู่นนะนี่จะต้องก็ตีเดี๋ยวนี้ก็ยี่จะเดี๋ยวนี้อาจจะเสกินเอาไว้เลยข้อปัดมาป้องนู่นบ้างโอ้ยนะข้อปากเหรอที่อาบบุญที่จะกูว่าเลยไอ้เนี่ยว่าเลยปุ่นปุ่นจะอาจจะกินเอาไว้เนี่ยอาจจะนับในมาตรีหูนับที่อาลรักข้าศึกปุ๊กซ์ก็ที่ปุ๊กซ์ก็ละอันดับก็ร้อนเนี่ยโอเคอาจจะใช่อาจมีเลยนะวันนี้บ่อันนี้อันนั้นเราสรุปจ้ะนะมีเลยวันนี้วันเลยบ่ได้บ่อันนี้ชอบไปตุลิตาก็โหชอบไปชอบไปก็อะไรล่ะเก็บรักก่อนนั่นตาอุ้งช้าอุ้งช้าอุ้งเดินมาวันนี้อุ้งช้าพอถอดตัวไปอะไรประชามาไม่ได้เลี้ยงก็เสียบิเชยทำไมก่อนบิเชยเอที่บ้านเนี่ยละอุ้งได้นะอาจารย์นั้นมาแอร์พอร์ตคีน่าบอลนู่นปาร์เนี่ยหัวตาเหตุการณ์อะไรใช่ไหมนะเอาว่าสมัยบรรดาพ่อยลูกการันต์ใช่เคสบรรดาคือที่อาจารย์อาเฟย์มาอเนกาซิตี้มันมีการเสียดูได้เลยก็สาวปุรบานทั้งก็สมัยบรรดาปุรานะสาวแล้วมาอันนี้มาอันนี้ฟุตเจอุนดาเฮรีเบลวารีที่ราจันดาเฮรีเจ้าตัวราตีราเขตได้ขีดที่โอ้เจ้าบรรดาเฟรีอิตาลีไล่มาเลยบ้านน่ะขอเจอหน้าไปแล้วนะก็น่ะที่สุดบ้านน่ะขอเจอหน้าเจ้าตัวบดีทุลวิเศษดารานั่นทุลวิเศษทุขีดได้ขีดมาได้ขีดเจ้าตีราไอ้ขีดอนุรามรู้คุราโอ้ตัวสวารีก่อนบรรลุกุมารลับใจสวารีจะทุลวิเศษเด็กที่ทุลุไปราศาร์ก็อิสระกิโออีทารีวันนี้ก็ดารันบันดาเดรย์พัชิวันนี้ก็ศาร์อัตระที่อุดอามีบันดาทุลุกินาไปอิสระกันบันดาคือรีอามีเลเซนีอัมราปุรวาดารูมาเซปิกัสก็ปุรวาดารูมาเซอันดุจยันดินสวักเกนโอลารัสเตียรัสเนติมพอมส์กอร์เนมันเซบันีพอมส์รักเนมันเซบันีสาดดารันเลชุนสวักเกนโอลาเอสตักุราเลกอร์ดาคือรีอันพัชิปาริโกรัดารันไลเซนีสัตเซนีอุดอเมกาซิตี้บันโอเนวันเนไอ้เนี่ยมานครปาลิกาบ้านอะไรสักเนี่ยฟลากาดีบดาวเนี่ยวันนี้วันนี้วันนี้แอร์พอร์ตเนี่ยสายนี้สักวันนี้สบายเลยเนี่ยบูชาสายนี้อุปสรรคสบายเลยที่สิการนุ่นสักวันนี้มันเลยดีสุดไม่ยากก็ฟรกมัดก็เป็นแค่อุตตรดินเองสุขไปละมาเลยบอกนะดินอุปสรรคยังสักวันนี้ก็อาร์กูคุระเคสบันดาขี่รีไอ้เนี่ยไม่บีรักนาร์กอยราเฮกัสมไอ้เนี่ยยังดีขี้เจเนี่ยทำไมก็40-50กิโลเมตรตลอดกอยราเฮกัสมเดี๋ยวผมทำไมก็สเตรทดิสแตนซ์นับได้วิราทนครเอาไปเฟรดเทสุบันดาไม่เลวิราทนครเลยเอล่าโอโซกอร์นัสไซก็ไม่นะแต่ละสัตย์คุระละสัตย์คุระบันไดบอสะไม่นะขลาละขลาบันนุบอสะด้านละด้านละบันนุบอสะบันเนสตุวิราทนครมาดูบ้านโอเน่บัสซาก็สมัยมายุทธก็สมัยมาหุ่นชูลากเน่เจ้าสมัยเชียร์ที่อันนี้เราเห็นตัวไปกูรายก็สุดละดารันมัตติอุสมัยเชียร์สินะน้อยอันดูบ้านโอนซะจัดที่ไหนบัสซาบ่ายปุ่นบ่เกิดก็ยังอิสต์เอวดะช่างหัวจุนช่างมาเจ้าเคยเล่บันมันเลยยากใช่ไหมอุ้งลากเกอร์ใช่ไหมอุ้งบ้าก็เคลียร์ก็ได้คือดารันมาใช่ไหมเวเดอร์ไวส์มันเฟเวอร์เบิลช่างวายโอบันเนกุระแต่ยศเอฟนะเซ็นทรัลจะสมลาต้องใช่ไหมนะอาจจะดอนกุตาก็มันเชื่อรู้กุตาอุดัยปุรก็มันเชื่อรู้ใช่ไหมอพยศใช่ไหมมาที่เลือดที่เคลียร์ตัวมันก็ใช่ไหมมอร์งก็มันเชื่อรู้อีวันอิตาลีก็มันเชื่อรู้อิตาลีก็มันเชื่อแล้วเพลนชอร์นุปเรื่องเด็กินอุบิราตนักการจานมันจะดารันเอาหนูสลายชีวิตไอ้เลจะมาหน้าชีโต้ก็ร้ายไอ้อะไรคุณอาจจะชีโต้ชารีต์ต้องไปอะไรอุ่นเที่ยวบ้านเนี่ยเดี๋ยวเด็กคุณอาจจะชีวิตมันเลยประทับกับนุ่นซะเดี๋ยวเด็กทำกับนุ่นซะเดี๋ยวเล็กก็จะชีโต้ชารีต์ต้อง time saving host บ้านเนี่ยอัมรุษเนี่ยอุดเสียร้อนซะที่สุดไปก็การันเลยอุดเซ็นทรัลกรุ๊ปมันร้ายกว่าอาวุธยานี่ละไอ้เล็กปนัยอัลดาต์ปนัยอัลินเที่ยวละไอ้เนี่ยไอ้เล็กเอาไปปนัยอุดขี่รีเกย์ต่อไปก็เช่นนี้พอยล่าบันดาเดี๋ยวเรียนอะไรเช่นนี้สมรสนารูบอดีเค้กบอดีบันเนกตัวอะไรบันทึกยังไม่เลยอีกจะดีขึ้นเลยสุดเด็ดที่อีกจะเซว่าทีมเพื่ออะไรที่ลาวนู้นบ่ฟิริ
उता थुप्रै थुप्रै बैठक भएकोले आउन सकिएन, यहाँले पर्खिनु भयो। अब हिजो मैले सुन्दै थिएँ, अब के अरे पहिला लिएको जग्गाभन्दा बाँकीको जग्गाहरू भयो भने चाहिँ होइन हामीलाई कसरी व्यवस्थापन गर्ने हो त भन्ने खालको स्थानीयहरूको प्रश्नहरू मैले हिजै सुनिसकेको छु। सोभाको कारणले गर्दाखेरि कोही कसैलाई तपाईँ निखेर गइहाल भन्ने किसिमको व्यवहार गरिँदैन, होइन इभन हर्क साम्पाङले चाहिँ गर्दैन। एटलिस्ट म त्यो खालको व्यक्ति होइन, हेर्नुहोस् म पब्लिकको दुःख, पब्लिकको अधिकार, पब्लिकको तपाईँको चाहिँ हरेक कुरा बुझेर आएको मान्छे हो। म बेसरी सुख सयलबाट चाहिँ नि माथिबाट फ्याक्कै झरेको मान्छे होइन, म तलबाट आएको मान्छे हुँ। त्यसले गर्दाखेरि म हरेक मान्छेको उसको जीवन, उसको कथा, उसको व्यथाहरूलाई म बुझ्दछु। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि अब भन्ने किसिमले चाहिँ व्यवहार गरिँदैन, त्यो खालको तपाईँको चाहिँ नि राज्यको व्यवहार हुनु हुँदैन कहीँ कतै भयो भने पनि भन्ने किसिमको। र आज चाहिँ नि अब यो कुरा धेरै लामो समयदेखि गाँठो पर्दै आएको कारणले मैले आवाजहरू उठाउँदै आएँ। हिजो अभियानको क्रममा पनि धेरै आवाज उठाएको हो, तपाईँहरूको के अरे पब्लिकको आवाज नउठाइकन चाहिँ अभियान चल्दैन पनि थियो, आवाज उठाइयो। अब यहाँहरूको पीडितको आवाज उठाउँदा उठाउँदै यो कुरा चाहिँ तपाईँको माथिसम्म पुगेर अहिले मन्त्रीज्यूले, सुदन किराती माननीय मन्त्रीज्यूले टोली पठाइदिनु भएको छ, होइन उहाँहरू यहाँनिर चाहिँ आएर हेर्ने, अवलोकन गर्ने, होइन के कस्तो छ त स्थिति, के गर्न सकिन्छ त भने, हिजो मैले हेर्दाखेरि तपाईँको चाहिँ नि उहाँहरूले तीन चरणमा अध्ययन गर्नुभएको रहेछ है, पहिला पनि अध्ययन भइसकेको छ, अब यसपालि फेरि तपाईँको चाहिँ नि आएर उहाँहरूले चाहिँ नि के थोक गर्नुहुने हो, होइन त्यो हामीले चाहिँ नि गर्न दिउँ। म सबैलाई त्यही भन्न चाहन्छु, हिजो चाहिँ हामी दिँदैनौँ भन्नेहरू पनि हुनुहुन्थ्यो अरे भन्ने सुने, त्यसो नगरौँ, अध्ययन गरौँ, होइन आजै तपाईँको भइहाल्ने भन्ने चिज होइन, तर सही मार्गमा हामीले पाइला चाल्दै गयौँ भने ढिलै भए पनि गन्तव्यमा पुगिन्छ, त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सर सहयोग गरिदिनुहोला, म त्यो भन्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ, कोही कसैलाई तजारासुकै जा भनेर पेला किसिमले, मिचा किसिमले अगाडि बढ्दैन, होइन त्यो किसिमले जाँदैन। धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने कुरामा तपाईँहरूको पनि दुईमा छ जस्तो मलाई लागेको छैन, होइन यो एजेन्डा हुन त मेरो एजेन्डा होइन, धेरै पहिलादेखिको एजेन्डा हो, तर त्यो एजेन्डा एजेन्डामै रहेर चाहिँ होइन ठगिने कामहरू धेरै वर्षसम्म भयो, त्यही भएको कारणले गर्दाखेरि मैले विषयलाई कोटाएको क्या, होइन नत्र म पनि यो कुरा उठाउँदिनँ थिएँ, के हुन्छ हुन्छ भन्ने थियो। पहिला एयरपोर्टको नाममा यति एयरलाइन्सले जग्गा लिएको रहेछ, म भन्न चाहन्छु त्यो चाहिँ तपाईँको चाहिँ नागरिक तथा उड्डयन प्राधिकरणले लिनुपर्छ, नेपाल सरकारले लिनुपर्छ त्यो चिज, है नगरपालिकाले लिनुपर्छ, एटलिस्ट नगरपालिका पनि नेपाल सरकारै हो, तर कुनै निजी व्यक्तिले अथवा निजी संस्थाले जग्गा किनेर प्लटिङ गर्दैछ अरे भन्ने कुराहरू सुन्दा त्यो चाहिँ तपाईँको राम्रो लागेन मलाई चाहिँ, होइन पहिला 25,000 कठाले जग्गा किन्ने अनि एयरपोर्ट बनाउँछु भन्ने अनि एयरपोर्ट बन्छ होला भनेर तिघा वर्ष पर्खियो, होइन विकासो ढिलै हुन्छ भनेर पर्खेको होला नि त यहाँको मान्छेले, तर आज खोइ त न एयरपोर्ट बनियो न जग्गा फिर्ता गरियो, अनि यही भएर यसलाई मैले खोजेँ हो क्या, खासमा चाहिँ खोज्दाखेरि होइन एयरपोर्ट बनाउँछौँ भन्ने किसिमको कुरा एयरटी एयरलाइन्सले पनि आइसकेको कारणले गर्दाखेरि आज अध्ययन भइरहेको छ। अब हामी सबै मिलेर होइन सामाजिक सरसल्लाहहरू गरौँ, आज त म आएको छु, अब झन् साह्रो म तपाईँको घर दैलोमै आउँछु, होइन यो विषयमा तपाईँहरूको मन दुखाएर होइन मन बुझाएर काम गरिन्छ, होइन पब्लिकको मन दुखाएर काम गर्दैन सरकारले, गर्नु हुँदैन भन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग घर दैलो नै गरेर टोल भेला नै गरेर अब हामी यसलाई चाहिँ नयाँ सिँढीबाट लैजाउँ, नयाँ पिँढीबाट लैजाउँ। पहिला यति एयरलाइन्सले 21 सिटेको 19 सिटेको 18 सिटेको चाहिँ गरेको रहेछ, अहिले धेरै कुराहरू आयो, होइन हिजो पनि मैले अपडेट सुने, के सुने भन्दाखेरि अहिले थुप्रै एयरपोर्ट बनेको छ, किन प्लेन चाहिँ आएन त भन्दाखेरि अहिले तपाईँको चाहिँ एरोप्लेन चलाउने कम्पनीहरूले सानो प्लेन खरिद गर्दैन रहेछ है, अब 42 सिटे पनि अब त्यो एब्सोल्युट हुँदैछ, आउटडेट हुँदैछ बिस्तारै, अहिलेसम्म त चल्दैछ, दुई चार वर्षपछि 42 सिटे पनि गएर चाहिँ 72 सिटे चाहिँ चाहिन्छ भनेर चाहिँ नि हिजो मलाई हाम्रो इन्जिनियर सरहरूले भन्नुभयो है, हामीले चाहिँ नि एयरपोर्ट बनाउने नै हो भनेदेखि त्यही किसिमले हामीले अध्ययन गर्नुपर्छ, होइन त्यो 19 सिटे एयरपोर्ट बनाएर प्लेनै छैन अनि हावा एयरपोर्ट बनाएर सेल्फी मात्रै खिचेर हुन्छ त, होइन
अनि एयरपोर्ट बनाउने अनि माथिबाट प्याराग्लाइडिङ आएर चाहिँ त्यहाँ के अरे ल्यान्डिङ गर्ने खालको एयरपोर्ट भयो भने के फाइदा भन्छ फाइदा त्यसले गर्दाखेरि यदि हामीले चाहिँ नि अब सल्लाह गरौँ होइन हामीले एयरपोर्ट बनाउँदाखेरि 72 सिटी प्लेन बस्ने नै बनाउनुपर्छ तर त्यसो भइरहँदाखेरि तपाईँहरूको चाहिँ नि होइन घर जग्गाहरूको मूल्याङ्कन हुनुपर्दछ तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्नु व्यवस्थापन हुनुपर्दछ त्यो विषयमा म सदैव तपाईँसँग रहन्छु तर धरानलाई एउटा एयरपोर्ट बनाइदिने काम चाहिँ हामी सबैले गरौँ है म त तपाईँहरूको अरू पठाउ के अरे मान्ने एकजना मान्छे मात्रै हो हिजो तपाईँसँगै अभियानमा हिँड्थेँ आज यसो चुनावमा जिताउनु भयो 84 सालसम्म गर्न त केटा भनेर दिएको त हो त्योभन्दा ठुलो मान्छे हो त म होइन त्यसले गर्दाखेरि तपाईँकै दाजु तपाईँकै भाइ तपाईँकै होइन के अरे जे भने पनि है भएको कारणले गर्दाखेरि म तपाईँहरूसँगै सँगसँगै हामी अगाडि बढ्नेछौँ र यो अध्ययन जुन छ अध्ययन अब उहाँहरूले के अध्ययन गर्न आउनुभएको हो त्यो उहाँहरूलाई अध्ययन गर्न दिउँ त्यसमा कुनै बाधा व्यवधान हामीले नगरौँ भन्न म चाहन्छु र अब यो कुरालाई छिट्टै नै टुङ्गोमा पुर्याउनुपर्छ होइन यस भने यस नो भने नोमा पुर्याउनुपर्छ यो सदा सदा तपाईँको चाहिँ नै निर्णयको बन्दी बनाएर धरानलाई राख्नु हुँदैन भन्ने पक्षमा म छु र यति भन्न चाहन्छु यहाँहरू सबैजनाको साथ सहयोग रहोस् म एकचोटि एयरपोर्ट बन्नु पर्छ कि पर्दैन भनेर म सोध्छु तपाईँहरूले पर्दैन भने फरक मत राखिदिनु होला है फरक मत केही छ भने म सुन्छु यहाँहरूको एयरपोर्ट बनाउनु पर्छ नि त होइन धरानमा हामी सबैजनाको एक मत छ है तर मैले अघि भने म तपाईँहरूलाई वचन दिन्छु हर्का साम फेरि झुट बोल्दैन है यति कुरा चाहिँ मैले एउटा होइन संसारभरि एउटा चाहिँ नि के अरे अब फेरि आफ्नो गुणगान गाए भन्नु होला तर मेरो एउटा विशेषताको कारणले मेरो एउटा चर्चा छ त्यो चाहिँ के भन्दाखेरि म झुट बोल्दिनँ है झुट बोले पनि झुट बोलेर पनि राजनीति चाहिँ गरिँदो रहेछ तर म चाहिँ झुट चाहिँ बोल्दिनँ अनि तपाईँलाई चाहिँ भने तपाईँलाई रुवाएर होइन तपाईँलाई हँसाएर तपाईँको पनि श्रमदान गरेर श्रमदान लिएर यो एयरपोर्ट बन्ने हो भने हामीले बनाउने हो यो एयरपोर्टमा पनि हामी श्रमदान गर्ने है के छ र त्यो यसो एउटा पिच जस्तो बनाउने त हो होइन त्यसमा चाहिँ नै बेलचर गैँती हाम्रो 1500 एउटा छँदैछ त्यसले गर्दाखेरि अब म तपाईँहरूको टोल टोलमा घर घरमै पनि आउँछु यो विषय लिएर होइन एउटा टोली नै हामी बनाउँ त्यस पछाडि सबैलाई चित्त बुझाएर चित्त दुखाएर होइन चित्त बुझाएर हामीले गर्ने हो किनभने विकास भनेको मान्छेको लागि गर्ने हो क्या होइन मान्छेलाई चाहिँ व्यवस्था गरेर विकास मात्रै गऱ्यो भने के विकास हुन्थ्यो होइन विकास खोलालाई चाहिएको हो त होइन रुखलाई चाहिएको हो होइन मान्छेलाई चाहिएको त्यसले गर्दा मान्छेको चित्त दुखाएर नै मान्छेको चित्त बुझाएर नै हामी काम गर्नेछौँ म यहाँहरू सम्पूर्णलाई यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु केही प्रश्नहरू छ भने म उत्तर दिँदैछु छोटोमा तपाईँ 20 वर्ष भयो यो अब भोलि गएर पनि एयरपोर्ट बन्ने भन्दै फेरि 20 वर्ष चाहिँ नजाओस् होइन निस्किटी हाल्नु पनि तपाईँको विवादित क्षेत्र भन्दै रोकिनु चाहिँ भएन बरु हुन्छ भने तुरुन्तै होस् हुँदैन भने तुरुन्तै यहाँको बासिन्दालाई चाहिँ जाने चिन्तामा चाहिँ नबसोस् यहीँको लोकल स्थानीय हो ठिक छ उहाँले भन्नुभएको जस्तै नै हो म पनि एकदम क्विक काम गर्छु म होइन मैले अघि भर्खर मैले बोल्ने क्रममा यहाँलाई के मैले चाहिँ दायर गरेँ भने म सदाको लागि मेयरको पदमा बस्या होइन है त्यसले गर्दाखेरि 84 सालसम्म मात्रै हो है 84 सालसम्म हो त्यसले गर्दाखेरि मैले यहाँहरूलाई अड्काइराख्नु कुनै औचित्य नै छैन त्यही भएर मैले यो कुरा खोजेको क्या खासमा है यसो सुन्छु कति वर्ष भयो भने त 20 वर्ष भयो भन्छ है 60 सालमा लिएको अनि अहिलेसम्म गन्दा त 20 वर्ष भइसकेको मैले अघि भने नि यो जग्गा एयरपोर्टको कुरा गर्दै गर्दा जन्मिएको बालक चाहिँ आज बिहे गरिसक्यो एक पुस्ता भइसक्यो त अब टुङ्गो लाग्छ यस भने यस नो भने नोमा जान्छौँ हामी है नो भने नोमा जान्छौँ अनि यस भने यस हजुर 20 वर्षको कुरा उहाँले राख्नुभयो होइन हामी 20 वर्षदेखि फेलियौँ अब 20 वर्ष नाम भनिदिनु होला म उद्दिन राई हो म स्थानीय हो यहाँको मेरो पनि चाहना के हो भन्दाखेरि यहाँको स्थानीय मान्छेको पनि चाहना के हो भन्दाखेरि यहाँ एयरपोर्ट बनियोस् भन्ने नै चाहना हो हाम्रो पनि तर के छ भन्दाखेरि बिचमा आएर कसैले चाहिँ अब यो डाँडाघोपा के अरे नगरपालिकाले जे गर्छ त्यो तिमीहरूले केही पनि चाहेर हुँदैन भन्दैन कसैले आएर धम्की दिने होइन यो हुँदै आयो नि त वर्षौँदेखि 20 वर्षदेखि आयो
अनि फेरि बीचमा आएर यो दुई वर्ष रोकिएपछि हाम्रो हेर्नुहोस् तपाईँहरू सबैजना आएर अवलोकन गर्न सक्नुहुन्छ है डाँडा घोपामा धेरै घरहरू बनिएको छ त्यो एउटा आशाको त्यान्द्रो पलाएको हो हेर्नुहोस् है दुखेको छ हामीलाई हेर्नुहोस् हामी बिस वर्ष त बुढो भयौँ नि त बिस वर्ष बुढो भयौँ अब फेरि बिस वर्ष रोकियो भने त हामी हाम्रो जिन्दगी त गयो त त्यत्तिकै त्यो भएको हुनाले अस्ति हामी मेयर साहबसँग पनि गएको थियौँ हामी त्यहाँ अफिसमा बुझ्दाखेरि एयरपोर्ट बन्छ भन्ने कुरो गर्नुभयो बन्दाखेरि त हाम्रो पनि विपत्ति त होइन तर बिस वर्ष फेरि बन्दी भयो भने के गर्ने त कसलाई पक्रिने अनि अर्को कुरो के छ भन्दाखेरि यो जग्गा यतिले किनेको छ हामी यो यतिले पहल गरेको हो कि नेपाल सरकारले पहल गरेको हो यो पनि भनिदिनु होला हामीलाई होइन र ठिक छ बन्छ भनेदेखि हाम्रो अध्ययन कहाँ पुग्यो र अर्को कुरो के छ भन्दाखेरि यो पब्लिक हियरिङ हुनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ नै प्राविधिक टोली आएर चाहिँ नापेर चाहिँ पब्लिक हियरिङ गर्दैको भए सजिलो हुन्थ्यो कि हामीलाई पनि होइन यस्तो छ के भएको हुनाले यो यावत कुराहरूले चाहिँ हामीलाई खड्किरहेको छ होइन धेरै कुरा खड्किरहेको छ हामी पनि विकास विरोधी होइनौँ डाँडा घोपाको मान्छे पनि भानुचोकको मान्छे जत्तिकै बुझ्ने मान्छे छन् तर बाहिरको मान्छे आएर अघि तपाईँहरूले ताली सरर बजाइदिनु भयो नि तपाईँहरूलाई आनन्द लाग्यो तर हामीलाई पोलेको छ बुझ्नुभयो तपाईँहरूले त्यो पुरा ख्याल गर्नु भएको छ तपाईँहरूले कसैले हामीलाई बिस वर्ष अगाडि चाहिँ आएर तपाईँहरूले किन बोलिदिनु भएन र अहिले फेरि आउँदाखेरि चाहिँ मेयर साहबले कुरा उठाउँदाखेरि चाहिँ तपाईँहरू गरर ताली बजाइदिनु भयो यहाँको मान्छेलाई यहाँ आएर सोध्नुहोस् न एयरपोर्ट बनाउनु पर्दैन भन्ने कुरा हामी बोल्छौँ यहाँनिर हामी पनि बोल्छौँ उहाँको उहाँ साथीहरूको पनि होला कतिको उहाँहरू पनि कतिजना होला होइन छ होला त्यो एक एक ठाउँमा छ तर मेन कुरो सोध्नुपर्ने कुरा चाहिँ यहाँ हामीलाई सोध्नुपर्छ दुखेको मान्छेलाई सोध्नुपर्छ अनि कति दुखेको छ भन्ने कुरो चाहिँ त्यहाँ थाहा हाम्रो हाम्रो यहाँ धरान सत्य समूह हुनुहुन्छ यहाँ दाईहरू दिदीहरू हुनुहुन्छ कहिलेकाहीँ आएर बुझ्नु भएको छ यहाँ धरान यहाँ डाँडा घोपाको मान्छेलाई र कुनै पनि पत्रकार साथीहरू हुनुहुन्छ यहाँनिर एयरपोर्टको नाममा हरेकका नाममा डाँडा घोपालाई कति दुखेको छ भनेर सोध्नु भएको छ त्यो भएको हुनाले हामी त गएको छौँ हेर्नुहोस् है मेयर साहबको म अस्ति गएको मेयर साहबले बन्छ भन्नुभयो ठिक छ बन्छ भनेदेखि कहिले भन्दाखेरि एक हप्तामा आउँछ भन्ने कुरो भयो त्यो भएको हुनाले तपाईँ हामीले बुझेर कुरा गरौँ बन्छ भने ठिक छ वेलकम हामी पनि वेलकम गर्ने वेलकम गर्ने होइन तर बन्दैन भनेदेखि आजको दिन आजको भोलिदेखि चाहिँ यो कुरा बन्द हुनु पर्यो र हामीलाई स्वस्फूर्त रूपमा यहाँ बसेर खानु दिनु र हाम्रो अधिकार स्थानीयको तर्फबाट ए बहिनी हाम्रो उदिम सरले स्थानीय तर्फबाट अत्यन्तै राम्रो सान्दर्भिक र सुन्दर प्रश्न राख्नुभयो मैले यहाँहरूलाई होइन मैले यहाँहरूलाई यही एउटा बिलखबन्द यही एउटा गाँठोबाट चाहिँ मुक्त गर्न खोजेको छु मैले पनि त्यही भनिरहेको छु तपाईँहरूले जस्तै भनिरहेको छ बन्छ भने बन्छ बन्दैन भने बन्दैन होइन यो टोली यहाँ आउनुभन्दा पहिला कतिचोटि हाम्रो नगरपालिकामा भेला मैले राखेँ मिडियाले तपाईँहरूलाई दिएको छ नि त छ म जहिले पनि पब्लिकको साइडमा पब्लिकभन्दा ठुलो केही पनि हुँदैन हेर्नुहोस् लोकतन्त्रमा तपाईँहरूले दिएको भोटले जितेको हो क्या म कुन ठुलो मान्छे हो र म होइन त्यस्तो ठुलो धनाढ्य व्यापारी ठुलो यस्तो होइन म आर्थिक अवस्था पनि होइन केही होइन तर तपाईँहरूले दिएको मतले जितेको मान्छे हो नि त एउटा प्रतिनिधि हो त्यति मात्रै हो त्यसले गर्दा तपाईँहरूले भनेको कुरा नै मेरो भनाइ हो बिस वर्षसम्म झुलायो अब के गर्छ तपाईँले भनेर मैले सोद्धाखेरि यो कुराहरू भइरहेको छ र अब यो एयरपोर्ट बनाउने पहल चाहिँ कसले गरेको हो भनेर उहाँले एकदम राम्रो कुरा सोध्नुभयो यो चाहिँ नेपाल सरकारले गरेको छ नगरपालिकाले गरेको छ त्यो यति एयरलाइन्सको जग्गा पनि हामी अब हाम्रो नाममा लिन्छौँ क्या होइन त्यो त व्यक्तिको नाम हो नि त त्यो त होइन त्यही भएर बेचबिखन हुँदै गरेको होला त नेपाल सरकारको नाममा जान्छ नगरपालिकाको नाममा आउँछ त्यो है आउनुपर्छ त्यसरी हामीले लिने हो त्यो नगरपालिकाको नाममा लिनु भनेको चाहिँ हामी सबैको हो क्या नगरपालिकाको भने चाहिँ जस्तै बाटो हामी सबैको भानुचोक हामी सबैको हो त्यहाँ एकजना मात्रै मान्छे बस्ने गुड के अरे त्यहाँबाट हिँड्ने भन्ने हुँदैन त्यसले गर्दा नेपाल सरकारले नै बनाउँछ है म त्यो नेपाल सरकारकै तपाईँको तिन तहको सरकारमध्येको तल्लो तह होइन स्थानीय तहको मान्छे हो भएको कारणले बनाउँदाखेरि नेपाल सरकारले नै बनाउँछ हामी पब्लिकले सबैले बनाउने हो हामी सबैको साझा हो अनि एयरपोर्ट चाहिँ बनाउने अनि यतिले लैजाने भन्ने मनसायमा छैन यो विषयमा पनि हाम्रो डायलग हुन्छ
आजदेखि हामीले यसरी चाहिँ नि अगाडि चाहिँ नि बढौं म त्यो भन्न चाहन्छु र छिट्टै नै यसको यस अर नोमा हैन हुन्छ यस भने यस नो भने हैन अब यहाँनिर चाहिँ नि के गर्नुपर्ने भन्ने कामहरू हामी गर्छौं म तपाईहरुलाई त्यो 20 वर्ष झुलाउने अर्को 20 वर्ष झुलाउने हैन फेरि अर्को एक पुस्ता गाल्ने किसिमको निर्णय दिनका लागि आको मान्छे होइन तपाईहरुले मलाई चिन्नु पर्ने हो म भनेको बोल्छु पनि काम पनि गर्छु बोल्ने मात्रै हुन्छ कोही चाहिँ हैन म चाहिँ भनेपछि गर्ने मान्छे हो त्यसले गर्दाखेरि त्यति चाहिँ तपाईहरुले विश्वास गर्दिनु पर्यो म तपाईहरुलाई निकास दिन्छु यो विषयमा है दिनै पर्छ मैले है दिनै पर्छ मैले ल त्यति भन्न चाहन्छु यहाँहरु सम्पूर्णलाई हार्दिक धन्यवाद हैन तर सरकारी रेटमा चाहिँ दिइन्छ भन्ने अफवा फैलायो यस्तो हावा दाडी नो फैलायोस पत्र पत्रका साथीहरुले पनि हैन यो तपाईहरु हामी बीचमा सहमति हुन्छ नि त्यो त कसले अरूले भनेको कुरा नसुन्नु न त्यो चिया पसलमा चिया गफाडे गरेको मैले भनेको सुन्नु मेरो मुखबाट के आयो त्यही मात्र अधिकारी हो के अरूको कुरा कसैको नसुन्नु के भन्छ भन्छ जे कुरा मैले बोल्छु नि त्यही मात्र अधिकारी हो डाँडा घोपाको जनताले चाहिँ मानसिक या ऊ चाहिँ भोगिरहेको देख्छु मेयर साहब होइन त्यस भएर यो निचोड चाहिँ हाम्रो के हुन्छ यो डाँडा घोपाको स्थानीय विकासको काममा हामी पनि तपाईँको हातेमाला गर्छौँ हजुरले भनेको कुरालाई हामी सधैँभरि कदर गर्छौँ विकास हुनुपर्छ एयरपोर्ट आउनुपर्छ आयो आयो भने ओके छ होइन र निचोड चाहिँ हुनुपऱ्यो क्या सर अब यहाँ जनताको डिप्रेसनमा तपाईँको हामीले तपाईँलाई म मर्दाखेरि तपाईँ मलामी आउनुपर्छ होइन र हो सर है त्यही हो नि त नि अनि म चाहिँ काहीँ नभएको फाल्टो मान्छे भन्ने किसिमले तपाईँले नबुझिदिनु होला प्लिज होइन नि बुझ्ने कुरा नै हामी धराने हो धरानको विकासको लागि हाम्रो हातमा साथ काँधमा काँध रहने हजुरको साथ रहनेछ होइन तर पनि यहाँको जनताहरू चाहिँ एकदम पीडामा छन् भन्ने चाहिँ मैले बुझेको छु त्यो त एकदम मैले म यो कुरा हो किन हजुरलाई पनि थाहा यता मात्रै छ यो कुराहरू होइन त्यही भन्न चाहे मैले मेरो साथ हुन्छ धन्यवाद कडा दिनुभयो डाँडा घोपाको हामीले ताली बजाउने बेलै आएको छैन त्यो बेला आउँछ हामी सबैले बजाउँछौँ ताली बज्दैन नि हाम्रो किन भनेदेखि डाँडा घोपाको ताली बजाउनु पर्छ भने हामी सबैले बजाउँछौँ तर बेला आउनुपर्छ है मेरो साहब त्यो बेला आएपछि हामी बजाउँछौँ आउनुभयो होइन उहाँहरूलाई चाहिँ गरिदिउँ हामीले उहाँ अहिले नै हाम्रो सुरु भइहाल्यो अहिले नै शिलान्यास गरिहाल्छ।